सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह तथा सलोम। आशा गर्छु कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि मलाई बडो खुसी लागेको छ फेरि तपाईँहरूको बिचमा हुनुको लागि। गएको हप्ता हामीले हाम्रो पास्टर रुबेन प्रधानबाट सुनिरहेको थियौँ प्रभुको वचन र हामीले धेरै उत्साहित पायौँ र त्यो चुनौतीपूर्वक वचन उहाँले हाम्रो बिचमा बाँड्नु भएको थियो। अनि हामीलाई थाहा छ कि त्यो वचनले हामीलाई उत्साह दिइरहेको थियो कि हामी विश्वासमा चाहिँ हिँडिराख्नु परेको छ। अनि हाम्रो दैनिक जीवनमा एउटा चुनौती आउँछ, तर त्यो चुनौतीमा चाहिँ हामी विश्वास गर्छौँ कि प्रभु हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई उत्साह दिनुहुन्छ दिनहो उहाँको वचनमा हिँड्नुको लागि। अनि हामीले चाहिँ उहाँको वचनमा विश्वास गरेर हाम्रो विश्वासको कदमलाई चाहिँ दिनहो अगाडि बढाउनु परेको छ। यसै कारणले त हामीलाई विश्वासी भनिन्छ हो कि होइन। त आजको दिनमा जुन चाहिँ तपाईँहरूको बिचमा मैले वचन लिएर आएको छु, म विश्वास गर्छु कि यो वचनले पनि तपाईँलाई धेरै आशिष पाउनुहुनेछ भनेर। कृपया गरेर यो वचन सबै ध्यानपूर्वक सुनिदिनुहोस् होला, प्रभुलाई समय दिएर। आउनुहोस् हामी वचनतर्फ लाग्नुभन्दा अगाडि सानो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद भन्दछु आजको दिनमा तपाईँले जो यो सुमौका हामीलाई दिनुभयो। हामी भेला भएर एक्लै भए तापनि हामी दुईजना अथवा परिवार भए तापनि हामी यो आजको वचन सुन्नु लागेको छौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँले हाम्रो आत्मिकी आँखालाई खोलिदिनुहोस्, जुन चाहिँ नदेखेको कुरोलाई हामी देख्न सकौँ। हाम्रो आत्मिकी कानलाई खोलिदिनुहोस्। पवित्र आत्मा तपाईँ आउनुहोस् हाम्रो बिचमा, र जसरी यो वचनले हामीलाई उत्साह र प्रेरणा दिन्छ त्यसरी नै हाम्रो आत्मिकी जीवनमा वृद्धि सदा सर्वदा भएको हुन सकुन्, र यो वृद्धि चाहिँ तपाईँको महिमाको लागि होस्। धन्यवाद भन्दछौँ। महिमा तपाईँलाई होस्। येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। आजको वचन जुन चाहिँ मैले तपाईँहरूको बिचमा लिएर आएको छु त्यो चाहिँ हो आज भोलिको निम्ति। आज भोलिको निम्ति, टुडे फर टुमोरो। आजको वचन जुन चाहिँ म तपाईँहरूको बिचमा बाँड्नु लागेको छु यो चाहिँ एलिसा र एलिजाको विषयमा हो। अनि हामीलाई थाहा छ कि एलिजाले चाहिँ एलिसालाई चुन्छ अनि एलिसा चाहिँ एलिजाको चेला बन्नु जान्छ। तर यस विषयलाई हामी जब हेर्छौँ, एलिजालाई जब हामी हेर्छौँ, उहाँको कार्यहरूलाई हेर्छौँ, हामीले पाउँछौँ कि एलिजा चाहिँ येशू ख्रीष्टको एउटा छाया पनि हामी पाउँदछौँ। कि कसरी पुरानो नियम र नयाँ नियममा चाहिँ हामी धेरै कुरो पाउँछौँ येशू ख्रीष्टको छायाको विषयमा। जसरी येशू ख्रीष्टले कार्यहरू गर्नुभयो नयाँ नियममा, त्यसरी नै त्योभन्दा अगाडि हामी पाउँछौँ कि पुरानो नियममा पनि येशू ख्रीष्टको छायालाई, र त्यसरी नै इलाइजाको जीवनमा पनि उहाँले कतिपय कार्यहरू गर्नुभयो। अनि जुन चाहिँ कार्यबाट हामी पाउँछौँ कि येशू ख्रीष्टको छायालाई प्रदर्शन गरेको हामी पाउँदछौँ। र त्यसरी नै एलिसा चाहिँ उहाँको चेला बन्नु गयो पछि गएर। र एलिसाको छाया चाहिँ आज हामी विश्वासीहरू हौँ कि जसरी एलिसाले एलिजाको पछि लाग्यो त्यसरी नै पनि हामी पनि येशू ख्रीष्टको पछि लाग्नु परेको छ। आउनुहोस् हामी एलिजा र येशू ख्रीष्टको कार्यलाई हामी हेर्नेछौँ। उहाँले के गर्नुभयो एलिजाले, र येशू ख्रीष्टले पनि ती कार्यहरूमा हामी गरेको पाउँदछौँ। हामी पाउँछौँ कि एलिजाले उसले सत्य कुरो बोल्नुको लागि ऊ डराएन। चाहे त्यो राजा होस् चाहे त्यो रानी होस्, उसले सत्य कुरो उसले बोल्नु गए, उसले भने सत्य कुरो। जस्तै कि इजरायलीहरू प्रभुबाट टाढो भएर अरू कुरोमा लागेको थियो र बालको पछि लागेको थियो, र कसरी एलिजा चाहिँ उठेर त्यसको विरोधमा खडा हुन्छ र भन्छ कि फर्क परमेश्वर कहाँ फेरि भनेर। अनि हामी पाउँछौँ कि येशू ख्रीष्टले पनि ती धर्मगुरुहरूलाई हप्काउनु भयो, डराउनु भएन। उहाँले प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाहिरबाट चाहिँ तिमी धर्मी देखाउँछौ तर तिमीहरूको हृदय चाहिँ परमेश्वरबाट टाढो भएको छ भनेर। अनि हामी पाउँदछौँ कि त्यसरी नै एलिजाले जब उसले पानीलाई रोक्नु आदेश दियो, ती पानी रोक्यो, र जब उसले पानीलाई आउनु आदेश दियो पानी पर्यो। साँच्चै नै हामी पाउँदछौँ कि उसले जे भन्यो त्यही भयो, किनकि उसले परमेश्वरबाट सुनेको कारणले गर्दाखेरि। त्यसरी नै येशू ख्रीष्टले पनि आँधी तुफानलाई रोक्नुहुन्छ। हामीलाई थाहा छ गएको 2 हप्ता अगाडि मैले तपाईँलाई यस विषयलाई लिएर भनिरहेको थिएँ। अनि कसरी प्रभु येशू ख्रीष्टले आँधी बेरीलाई पनि रोक्नु भन्दाखेरि रोकियो भनेर। अनि हामी पाउँछौँ कि येशू ख्रीष्टको कार्यमा पनि त्यही कुरो भयो भनेर हामी पाउँदछौँ। अनि तपाईँलाई थाहा छ त्यो घटना, जुन चाहिँ घटनामा त्यो विधुवीको तेल अनि पिठो कहिले पनि सिद्धिँदैन। अनि जबसम्म इलाइजा त्यहाँ हुन्छ र उनीहरूले खानु पाउँदछ, र हामी पाउँदछौँ कि त्यो तेल कहिले सिद्धिएन भाँडोबाट, अनि उनीहरूको पिठो पनि कहिले सिद्धिएन।
अनि त्यो जबसम्म अनिकाल सिद्धिएन तबसम्म त्यो पिठो र तेल पनि सिद्धिएन हामी पाउँदछौँ। र त्यसरी नै येशू ख्रीष्टले पनि 2टा माछा र 5वटा रोटी लिएर चाहिँ 5,000 भन्दा बढी मानिसलाई खुलाउनुहुन्छ। अनि हामी पाउँछौँ कि असम्भवको कार्य चाहिँ त्यहाँ सम्भव भएको। र त्यो घटना पनि हामी अहिले पछि म फेरि भन्नेछु, जुन चाहिँ एलिसाले चाहिँ एलिजाको दोबर आत्माको वरदान माग्दछ अनि त्यसरी उसले पाउँदछ जानुभन्दा अगाडि एलिजा स्वर्ग जानुभन्दा अगाडि। त्यसरी नै हामी पाउँछौँ कि येशू ख्रीष्टले पनि भन्नुभयो म गएको राम्रो हुन्छ, किनकि म गए पनि तिमीहरूको निम्ति म सहायक पठाइदिनुहुन्छ जुन चाहिँ पवित्र आत्मा हो। अनि त्यसरी नै जब एलिजा लाई प्रभुले उठाइलानुहुन्छ अनि हामी पाउँछौँ कि त्यसरी नै एलिसाले त्यो कुरालाई देख्दछ ऊ उठाइलागेको। त्यसरी नै जब येशू ख्रीष्ट स्वर्ग रहन हुनुहुन्छ त्यतिखेर चेलाहरूले पनि देख्दछ येशू ख्रीष्ट जिउँदै स्वर्ग जानुभएको। त हामी कतिपय एलिजाको कार्यहरूलाई हामी हेर्दाखेरि येशू ख्रीष्टको कार्यमा त्यो पुरो भएको हामी पनि देख्न सक्दछौँ। अनि हामी देख्छौँ कति मेल खाँदछ दुईटाको कार्यहरू। त्यो एउटा छाया हो प्रिजन। पुरानो नियम हाम्रो निम्ति एउटा छाया हो। के पुरानो नियम हामीलाई चाहिन्छ? साँच्चै नै हामीलाई चाहिन्छ, किनकि त्यहाँबाट हामी धेरै कुरो सिक्न सक्छौँ। र येशू ख्रीष्टको विषयमा हामी पुरानो नियममा धेरै जग्गा उल्लेख गरेको छ र हामी त्यो कुरो पाउँदछौँ। र त्यसरी नै एलिजाको जीवनमा पनि हामी पाउँदछौँ कि उहाँको कार्य जे गर्नुभयो ती कार्य येशू ख्रीष्टमा पनि पुरो भएको हामी पाउँदछौँ। आउनुहोस् मसँग तपाईँ पल्टाउनुहोस् पहिलो राजा 19को 19देखि लिएर 21सम्म हामी पढ्नेछौँ। पहिलो राजा 19को 19, 20, 21 पढ्नेछौँ। यसैले एलिया त्यहाँबाट गएर साफातका छोरा एलिसामालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाफ दिए, जाऊ जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो 1 हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिएर तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। आमेन। धन्यवाद छ यो वचन पढाइकोमा। प्रभुले हामीलाई धेरै आशिष दिउन्। अनि हामी यहाँ कुरो पाउँछौँ कति राम्रो होइन? एलिजा जब जानुहुन्छ अनि एलिसालाई देख्नुहुन्छ, एलिसा चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ उसले त 12 हल गोरु सँग चाहिँ खेतमा जोतिरहेको हामी पाउँदछौँ। अनि जब त्यो कार्य गर्छौँ एलिजा जाँदछ र आफ्नो पोषक उसले उसको अगाडि दिँदछ। अनि एलिसाले निर्णय गर्छ कि एलिजाको पछि लाग्नुको लागि। अनि उहाँले भन्नुहुन्छ म आफ्नो बुवा आमालाई मही खाएर चाहिँ भन्नुको अर्थ बिदा मागेर चाहिँ म तपाईँको पछि लाग्नेछु। हेर्नुहोस् अचम्मको कुरो कि उसले एलिजालाई देख्नु बित्तिकै उसलाई थाहा हुन्छ कि म यो मानिसको पछि लाग्नु परेको छ भनेर। अनि जब यो कुरो मैले भन्दै गर्दाखेरि तपाईँलाई केही कुरो घटना याद आयो होला। पहिला मैले फेरि 2 हप्ता अगाडि भनेको त्यो प्रभुको वचन जुन चाहिँ मैले लिएर आएको थिएँ कि जब डुङ्गामा सिमोन पत्रस हुन्छ अनि अन्द्रियास पनि हुन्छ अनि हामी पाउँदछौँ कि कसरी येशू ख्रीष्ट जानुहुन्छ र भन्नुहुन्छ कि मेरो पछि लाग। अनि उनीहरूले सबै कुरो त्यागेर चाहिँ उहाँको पछि लाग्छ। अनि यहाँ हामी पाउँदछौँ कि एलिसाले के गर्दछ भन्दाखेरि उसले आफ्नो हलोलाई काटकुट गरेर अनि उसले जोतेको त्यो गोरुहरू काटकुट गरेर चाहिँ सबैलाई खुलाउनुहुन्छ, सबै कुरोलाई सबैजनालाई खुलाउनुहुन्छ, मासुहरू बनाएर सबैजनालाई खुलाउँछ। अन्त भन्छ ल है म त अब लागेँ भनेर चाहिँ उहाँ जानुहुन्छ। अनि हामी पाउँछौँ कि त्यसरी नै पत्रस र एन्द्रियसले पनि त्यही कार्य गरेको। पत्रसले हामी पाउँछौँ कि उसले पनि जालहरू छोडेर डुङ्गाहरू छोडेर येशू ख्रीष्टको पछि लाग्दछ। त यहाँ हामी पाउँदछौँ कि कसरी दुईटा चाहिँ मेल खाँदछ। प्रियजन एउटा कुरा हामीले जान्नु परेछ कि आज यदि हामी प्रभु येशू ख्रीष्टको पछि लागेको छौँ भने त्यहाँ कुनै न कुनै चुनौती हुन्छ कि हामी कुनै न कुरो त्याग्नु परेको छ। प्रभु येशू ख्रीष्टको पछि लाग्नुको लागि चाहिँ कुनै न कुनै कुरो हामीले त्याग्नै पर्छ। अनि येशू ख्रीष्टले पनि त्यो कुरो भनिसक्नु भएको छ हामीलाई। म अहिले पछि त्यसको विषयमा भन्नेछु। तर आज प्रभु येशू ख्रीष्टले हामीलाई चुनौती दिनुहुन्छ कि साँच्चै नै यदि हामी येशू ख्रीष्टको पछि लागेको छ भने के हामीलाई मनपर्दो कुरो त्यागेको छौँ? चुनौती छ प्रियजन कि हामी जब येशू ख्रीष्टको पछि लाग्छौँ भने हामी केही न केही त्याग गर्नै पर्छ। तर साथै साथमा म तपाईँलाई धन्यवाद र उत्साह पनि दिन चाहन्छु कि साँच्चै नै तपाईँले
धेरै कुरो पनि त्याग्नु भएको छ। जब तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, तपाईँले धेरै कुरो त्याग्नु भएको छ। मैले यो कुरो भन्नु पर्दैन, तपाईँलाई थाहा छ तपाईँले के त्याग्नु भएको छ भनेर। अनि म यसमा सभासी बन्छु र प्रभुले तपाईँलाई आशिष दिउन्, किनकि तपाईँले त्यो बोल्ड भन्छ नि, एउटा साहसी कदम चाहिँ तपाईँले उठाउनु भएको छ। र यसै कारणले गर्दा आज तपाईँ प्रभु येशू ख्रीष्टको पछि लाग्नु भएको छ। जो व्यक्तिले कुनै कुरो त्याग्नु सक्दैन भने ऊ कहिले पनि प्रभु येशू ख्रीष्टको पछि लाग्नु सक्दैन, किनकि येशू ख्रीष्टको पछि लाग्नु नै पहिलो कदम चाहिँ त्याग हो। र यसै कारणले त हामीलाई थाहा छ, अघि मैले भनेको जस्तो कि मत्ती 4:18-19-20मा हामी त्यस कुरोलाई पाउँदछौँ कि जब प्रभु येशू ख्रीष्ट गलिलीको समुद्रको किनारमा हिँडिरहेको थियो, त्यहाँ सिमोनलाई भेटाउनुहुन्छ र पत्रसलाई भेटाउनुहुन्छ। तपाईँले त्यो पछि पढ्नु सक्नुहुन्छ मत्ती 4:18-19-20मा। अनि येशू ख्रीष्टले के भन्नुभयो त लुका 19:22मा, त्यो धनी मान्छे जब आउँदाखेरि म तपाईँको पछि लाग्नुको लागि के गर्नुपर्छ भन्दा, हामी त्यतातिर सबै डिटेलमा चाहिँ जाने छैनौँ, तर प्रभु येशू ख्रीष्टले अन्तमा चाहिँ सबै कुरो तैँले बेच तेरो माँ बाबाकोमा र मेरो पछि लाग। चुनौती छन् प्रियजन, जब हामी प्रभु येशू ख्रीष्टको पछि लाग्छौँ भने प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु सजिलो छ, तर प्रभु येशू ख्रीष्टको पछि हिँड्नु गाह्रो छ प्रियजन। अनि त्यसमा त्याग चाहिन्छ। आज धेरै मान्छेले ग्रहण गरेको छ, तर उनीहरूको जीवन त्यस्तै छ, पहिला जस्तै। उनीहरूको जीवन जस्तो उनीहरूले पहिला बिताउँथ्यो त्यस्तै थियो, कुनै फरक परेन, कुनै फरक परेको छैन, कुनै परिवर्तन भएको छैन। किनकि उनीहरूले त्यागेको छैन। जबसम्म त्याग हुँदैन तबसम्म परिवर्तन आउँदैन। यसै कारणले गर्दा यदि हामी येशू ख्रीष्टको पछि लागेको छ भने आज हाम्रो जीवनमा त्याग हुनैपर्छ। प्रभु येशू ख्रीष्टको वचनले भन्दछ, आउनुहोस् हामी पढ्नेछौँ यूहन्ना 15:4लाई। यूहन्ना 15:4, ममा रहु र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हेर्नुहोस्, यो वचनद्वारा हामी के पाउँछौँ भने हामी चाहिँ प्रभुमा जोडिराख्नु परेको छ। जसरी एउटा हाँगा डालोसँग जोडिन्छ, त्यसरी नै हामी पनि येशू ख्रीष्टसँग जोडिराख्नु परेको छ। अनि त्यागेर मात्रै होइन, तर जुन चाहिँ कुरो हामी त्याग्छौँ, जुन चाहिँ कुरो पुरानो कुरोलाई हामी त्याग्छौँ भने हामी केही कुरोलाई अब अप्नाउँछौँ। भन्नुको अर्थ कसैसँग हामी छुट्टिन्छौँ भने कसैसँग हामी जोडिन्छौँ। अनि यहाँ हामी पाउँछौँ कि हामी चाहिँ एउटा हाँगा हो जुन चाहिँ त्यो डालोसँग हामी जोडिनु परेको छ। हाम्रो इसाई जीवनमा यो चुनौती छ कि हामी येशू ख्रीष्टसँग जोडिरहेको छौँ कि छैनौँ। किनकि हेर्नुहोस्, अघि मैले प्रभुको वचनमा भनेको जस्तै कि जब हामीले केही कुरो त्याग्छौँ भने हामी येशू ख्रीष्टसँग जोडेको हुन्छौँ। हामी येशू ख्रीष्टसँग जोडेको हुन्छौँ। अघि मैले भनेको जस्तो, जसरी इलाइजाको पछि लाग्नुको लागि उहाँले सबै कुरो त्यागे। अघिसम्म उसको जोडाउ कहाँ थियो? अघिसम्म उसको जोडाउ त्यो हलोसँग थियो, त्यो गोरुहरूसँग थियो। तिनीहरूलाई घाँस खुलाउँथ्यो, हलोलाई हेर्थ्यो, उसको हलो धार छ कि छैन चेक गर्थ्यो, गोरुसँग समय बिताउँथ्यो। उसको जीवनमा उसले जबसम्म ऊ एलिजाको पछि लागेन तबसम्म ऊ व्यस्त थियो, ऊ त्यहीसँग टाँसेर काम गरिरहेको थियो। हुनसक्यो उसको अगाडि जाँदा त्यही गोरु नै गनाउँथ्यो होला, त्यही भैँसी गनाउँथ्यो होला, होइन? किनकि ऊ त्योसँग जोडेको थियो। तर अब ऊ एलिजासँग जोडिनुको लागि चाहिँ त्यो गोरु अनि त्यो हलोलाई उसले त्याग्नु परेको छ। त्यसरी नै जब हामी येशू ख्रीष्टको पछि त्यसरी नै जब हामी येशू ख्रीष्टसँग जोडिन्छौँ, हाम्रो जीवनमा जुन चाहिँ पहिलाको जोडाउ थियो त्यसलाई हामी त्याग्नु परेको छ र अब येशू ख्रीष्टसँग हामी जोडिनु परेको छ। तर चुनौती यो छ कि प्रियजन, कि प्रभुको वचनमा चाहिँ तिमीले दुईटा डुङ्गामा एउटा खुट्टा राखेर चाहिँ पार हुनु सक्दैनौ। प्रियजन, हाम्रो क्रिस्चियन जीवनमा हामीले केही कुरोलाई त्यागेको छैनौँ भने हामी येशू ख्रीष्टसँग हामीलाई जोडिनु गाह्रो हुँदछ। यसै कारणले कतिपय क्रिस्चियनहरू किन घरिघरि परीक्षामा गिर्दछ, किन उनीहरू अगाडि बढ्नु सकेको छैन, किन उनीहरू एउटा बलियो इसाई हुनु सकेको छैन, किनकि उनीहरूले त्यो पुरानो कुरोलाई त्यागेको छैन। हाम्रो जीवनमा हामीले आफ्नो पुरानो थोकलाई त्याग्नु खाँचो छ प्रियजन। हेर्नुहोस्, जब हामी कति समय भन्छौँ कि पुरानो थोकलाई त्याग्नु परेको छ भन्दाखेरि हामीले सोच्छौँ होला चुरोट, रक्सी, खैनी अथवा गुटका, त्यो त आफै छोडिन्छ, त्यो भन्नु पर्दैन। कसैलाई जबरजस्ती पनि छैन, त्यो आफै छुट्टिने कुरो हो। कसैलाई जबरजस्ती छोडो कि छोडो भन्नु सक्दैन। यो
यो हृदयबाट आउने कुरो हो र उसले निर्णय आफूले लिनु परेको छ। कतिपय कतिपय मानिसहरूले चाहिँ के भन्दछ भने क्रिस्चियन भयो भने त रक्सी खानु पाउँदैन, चुरोट खानु पाउँदैन, होइन, यी सबै कुरो खानु पर्दैन, मलाई त गाह्रो छ भन्छ। ममा धेरै मानिसहरू आयो, उनीहरूले त्यस्तै भन्यो। अनि मैले कहिले पनि उनीहरूलाई छोडेर आऊ कहिले भनेन। तपाईँले रक्सी छोड्नु सक्नुहुन्न भने ठिकै छ, तपाईँले गुट्का छोड्नु सक्नुहुन्न भने ठिकै छ, तर चर्चमा आउनुहोस् चर्चमा भनेर मैले चाहिँ उनीहरूलाई निमन्त्रणा गर्छु। अनि कतिपय अगुवाहरू मैले यस्तो पनि सुनेको छु कि उनीहरूले कसै मान्छे आएको छ, रक्सी खाएको छ र चुरोट खाएको छ र चर्चमा आएको छ भने तपाईँले उनीहरूसँग व्यवहार कतिपय पास्टरले उनीहरूसँग राम्रो व्यवहार गर्दैन, टाढो बस्दछ। अनि त्यस्तो व्यक्तिहरू फेरि अर्को समय कहिले आउँदैन उनीहरू मण्डलीमा, किनकि उनीहरूलाई लाग्छ कि आइ एम नट एक्सेप्टेबल इन द्याट चर्च, मलाई स्वीकारेको छैन मण्डलीले, म स्वीकृत भएको छैन। अनि जहाँ स्वीकृत भएको छैन भने कसरी जाने भन्ने कुरो हुन्छ। हेर्नुहोस्, यही सन्दर्भमा मलाई यो कुरो पनि भन्नु मन लाग्यो, हालाकि यो मेरो टपिकको बाहिर हो, तर मलाई त्यो लागेको कुरो कि हामीले जान्नु परेको छ कि प्रभु येशू ख्रीष्टले बिमारीहरूलाई चङ्गाई गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नु भएन कि तँ मेरो पछि लाग्छस् भने भन्, बल्ल म तँलाई चङ्गाई गर्छु। प्रभुले कहिले पनि त्यो कन्डिसन राख्नु भएन। प्रभु येशू ख्रीष्टले देखि उनीहरूको समस्या र त्यो समस्यालाई हल गर्यो। यहाँ त कि कतिजना चाहिँ चङ्गाई भएर प्रभु अब म तपाईँको पछि लाग्छु भन्दाखेरि होइन नि, ओके ठिकै छ, तँ मेरो पछि लाग्नु पर्दैन, तँ जे गरेछस् गर, ठिकै छ, जा, होइन, जा गएर भन् बरु मैले के गरेँ, तँ मेरो पछि लाग्नु पर्दैन, ओके। तर कति समय यस्तो व्यक्तिहरू पनि आउँदछ मण्डलीमा होला कि उनीहरूले त्याग्नु सक्दैन, उनीहरूमा त्यो लतको आत्मा होला, उनीहरू एकै दिनमा सबै कुरो हो, कतिपयजनाले त एकै दिनमा पनि छोडिन्छ, तर सबै एकै नाश नहोला। तर हामी उनीहरूलाई प्रेम र दया देखाउनु परेको छ, प्रभुको अनुग्रह देखाउनु परेको छ र प्रभुको समयलाई हामी पर्खिनु परेको छ। अनि उहाँको जीवनमा प्रभुको समयमा जब प्रभुले कार्य गर्नुहुन्छ, उहाँले आफै छोड्ने शक्ति पाउनुहुनेछ। अनि त्यो शक्ति चाहिँ येशू ख्रीष्टले दिन्छ। कतिपय समय चाहिँ हाम्रो शक्तिले हामीले मानिसहरूलाई छुटाउन खोज्छौँ ती लतको आत्माबाट, होइन, हामीले सक्दैनौँ प्रियजन। हामी प्रभुसँग प्रार्थना गर्ने हो, उसलाई उत्साह दिने हो। अनि कुन चाहिँ तरिकाले उसलाई चाहिँ हामीले उत्साह दिनु सक्छौँ त्यहाँबाट छुटाउनुको लागि त्यो सहायता गर्ने हो। तर उसलाई कहिले पनि हामी कन्डेम गर्नु हुँदैन। अनि हामी प्रार्थना गर्नु परेको छ र प्रभुको समयमा ऊ आफै परिवर्तन हुनेछ र ऊ प्रभुको पछि लाग्नेछ। किनकि जब प्रभुको पछि जो कुरो लागेको छ भने चाहिँ उसले पुरानो कुरोलाई त्याग्नुको लागि उसमा त्यो शक्ति हुँदछ। उसले इच्छा गरेको छ भने त्यो कुरोलाई त्याग्नु सक्छ। तर कतिपय व्यक्ति हुन्छ कि उसले इच्छा गरेको छ खानेकै लागि प्रभुलाई पाएर पनि, उसले इच्छा गरेको हुन्छ प्रभुलाई पाएर पनि कि म चाहिँ रक्सी छोड्दैन भनेर, उसको हृदयको भित्र उसले त्यो निर्णय गरेको कारणले गर्दा उसले कहिले पनि छोड्नु सक्दैन, किनकि उसले हृदयमा निर्णय गरिसकेको छ। तर यदि आज तपाईँ पनि यो वचन सुनिराख्नु भएको छ र काहीँ न काहीँ तपाईँ कुनै यस्तो लतमा हुनुहुन्छ भने तपाईँको हृदयबाट तपाईँले भन्नु परेको छ कि म यो कुरोलाई त्याग्ने छु, प्रभु मलाई शक्ति दिनुहोस्। तपाईँले मुखले भन्नु परेको छ, आफ्नो कानले सुन्ने गरिकन कि म यो कुरोलाई त्याग्ने छु, तब तपाईँले सक्नुहुनेछ। कमिङ ब्याक टु आवर पोइन्ट, मैले यो कुरो भन्दै थिएँ कि हाम्रो जीवनमा कि खालि त्यो मात्रै होइन, तर क्रिस्चियन जीवनमा चाहिँ कतिपय कुरो हुन्छ जो हामीले त्याग्नु पनि परेको छ प्रियजन। कतिपय कुरो हुन्छ त्यो पुरानो लतको आत्माहरू त हामीले त्यागिसक्यौँ, तर अरू कुरो पनि हुन्छ जो हामीसँग टाँसिरहेको छ, त्यो कुरोलाई पनि हामी त्याग्नु परेको छ। किनकि हामी जति त्याग्छौँ त्यति हाम्रो सम्बन्ध प्रभुसँग बलियो हुँदछ, र त्यति हामी फल फलाउन सक्छौँ प्रियजन। फेरि हाम्रो विषयलाई जब हामी हेर्छौँ, यहाँ हामी पाउँदछौँ कि एलिजालाई थाहा पाइसकेको थियो कि अब उहाँलाई चाहिँ प्रभुले लानुहुनेछ भनेर। अनि उसले चाहिँ एलिसाबाट चाहिँ टाढो हुनु खोजेछ, तर एलिसाले छोडेकै छैन। ऊ जहाँ जान्छ एलिजा जहाँ जान्छ एलिसा पनि त्यही पछि लागेको छ, पछि। अन्तिममा गएर भन्छ कि तैँले के चाहन्छस् एलिसा? अनि एलिसाले भन्दछ एलिजालाई, तपाईँको दोबर आशिष, तपाईँमा भएको जुन चाहिँ आत्मा छ त्यसको दोबर आत्माको आशिष चाहिँ मलाई चाहिन्छ। अनि उहाँले हुन्छ ठिकै छ, तैँले ठुलो कुरो मागिस्। अनि यो तैँले ठुलो कुरो मागिस् भन्दाखेरि हेर्नुहोस् हामी के कुरो बुझ्न सक्छौँ भन्दाखेरि यो एउटा ठुलो जिम्मेवार हो। हामी कसै भन्छ डबल आशिष, तर यो ठुलो जिम्मेवार पनि हो।
अनि ठुलो कार्य पनि छ भने त्यहाँ ठुलो सङ्घर्ष पनि छ प्रियजन। त यसै कारणले गर्दाखेरि एलिजाले भन्दछ तँले ठुलो कुरो मागेछस्, त्यही पनि यदि म चाहँदाखेरि तैँले मलाई जब देख्नेछस् भने तब तैँले त्यो दोबर आशिष तँलाई लागु हुनेछ भनेर भन्दछ। अनि हामी पढ्नेछौँ दोस्रो राजा 2:14। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर कहाँ हुनुहुन्छ? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर 2 भाग भए र तिनी पारी गए। जब साँच्ची नै एलिजालाई उठाइलान्छ त्यो रथ आएर अनि उसको लुगा झर्दछ र उसले त्यो लुगालाई पाउँदछ अनि उसले त्यो लुगालाई लिएर चाहिँ उसले अब गुमाएको छ एलिसाले गुमाएको छ। अनि त्यो लुगा लिएर चाहिँ उसले चाहिँ नदीमा उसले हान्दछ त्यो लुगाले र भन्दछ एलिजाको परमेश्वर खोइ भनेर भन्दछ। एलिजाको परमेश्वर खोइ भनेर भन्दछ। अनि त्यति नै खेर त्यो पानी 2 भाग हुँदछ, सुखा जमिन हुँदछ। प्रियजन त्यो भन्दाखेरि तपाईँलाई के को याद आयो? तपाईँले ठिकै सोच्नुभयो। हामीलाई याद आउँछ कि इजरायलीहरू जब लाल समुद्र पार गर्दै गर्दाखेरि साँच्चै नै प्रभु परमेश्वरले त्यो लाल समुद्रलाई 2 भाग गराउँछ। हामीलाई थाहा छ इजरायलीहरू जब लाल समुद्रमा अड्किरहेको थियो त्यतिखेर मोसाले जब आफ्नो लौरोलाई अगाडि बढाउँछ त्यतिखेर 2 भाग त्यो लाल समुद्र हुँदछ र उनीहरू त्यहाँबाट पार हुँदछ। अनि यही कुरो एलिसाको जीवनमा पनि अहिले भइरहेको थियो। योभन्दा अगाडि एलिजाले पनि त्यही कार्य गरेको थियो र 2 जना पनि पार भएको थियो। अहिले ऊ एक्लै छ अनि उसले कराइरहेको छ, कहाँ छन् एलिजाको परमेश्वर भनेर। जब उसले त्यो लुगाले त्यो खोलामा हान्दछ त्यो 2 भाग हुँदछ। उसको प्रश्नको उत्तर उसले त्यहीँ पाउँदछ। उसँग छ अब एलिजाको परमेश्वर अब एलिसासँग छ। हामी त्यो कुरो पाउँछौँ र जब 2 भाग हुँदछ अब उसलाई खोज्नु परेन कि यो परमेश्वर कहाँ छ। उसले बुझ्यो कि यो परमेश्वर मसँग छ। आमेन, हालेलुया। एउटा कुरा हामी जान्नु परेको छ कि कति समय हामी हताश हुँदाखेरि हामी भन्छौँ प्रभु तपाईँ कहाँ हुनुहुन्छ? हामी हताश खान्छौँ होला, तर प्रब्लम चाहिँ म तँसँग छु। हामीले यसको चिन्ह हेर्नु पर्दैन प्रियजन, किनकि तपाईँको जीवन परिवर्तन हुनु नै त्यही नै सबैभन्दा ठुलो चिन्ह हो। तपाईँको जीवनमा प्रभुले गर्नुभएको तपाईँको पापी जीवनमा आज प्रभुले तपाईँलाई धार्मिक छोराछोरी बनाउनु भएको छ। त्यही हो तपाईँको पुरानो खास्टोलाई निकालेर उहाँले तपाईँलाई अनुग्रहले भर्नु भएको छ र धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। त्यही हो प्रभु येशू ख्रीष्टले दिनुभएको चिन्ह। आज हामी खोज्नु पर्दैन, हामी भन्नु पर्दैन प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर। प्रभु हामी साथमै हुनुहुन्छ। हालेलुया। तर खुसीको खबर र बडो चाखलाग्दो खबर चाहिँ के हो? यहाँ पाउँदछौँ कि एलिजा त गए, अब एलिसाको कार्य हुँदैछ यहाँ। अनि एलिसाले के मागे थियो? दोभर आत्मा। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरूले म भन्दा पनि अझै ठुलो कार्यहरू गर्न सक्छौ। हेर्नुहोस्, आज हाम्रो निम्ति यो ठुलो जीवबार छ प्रियजन, प्रभुले हामीलाई दिनुभएको। प्रभु येशू ख्रीष्टले 3 साल बिताए आफ्नो कार्य पुरो गर्नलाई। ऊ 30 वर्षको हुँदाखेरि उहाँले आफ्नो कार्यलाई सुरु गरे र 3 सालको भित्रमा उहाँले ठुलो कार्य गरे। तर एउटा कुरो याद गर्नु परेको छ कि आज हामीसँग 3 साल मात्रै छैन, हामीसँग चाहिँ कयौँ धेरै अझै सालहरू छ जो प्रभुको कार्यहरू गर्न सक्छौँ। त हामीसँग यो मौका छ प्रियजन प्रभुको कार्य गर्नुको लागि। मलाई अझै एउटा कुरो भन्नु मन लाग्यो यतिखेर तपाईँ कहाँ। अनि त्यो कथा अथवा त्यो घटना जुन चाहिँ हाम्रो जीवनमा घटे, जब हाम्रो छोरी आराधना 2.5 वर्षको हुँदाखेरि जब ऊ ती 60 फिटको खाडमा ऊ गिरेको थिए, अनि त्यतिखेर मेरो जीवनमा यस्तो लागेको थियो कि एक मिनट चाहिँ घन्टौँ
घन्टौँ लाग्थ्यो, एक एक सेकेन्ड नै, मिनट पनि एक एक सेकेन्ड चाहिँ यस्तो लाग्थ्यो कि घन्टौँ घन्टौँ बितेको जस्तो लाग्थ्यो। अनि यस्तो लाग्थ्यो कि सबै कुरो स्लो मोसनमा भइरहेको छ। कति समय त्यस्तो हुन्छ नि, तपाईँको जीवनमा पनि केही कुरो तपाईँले नसोचेको कुरो घट्दाखेरि यस्तो लाग्छ कि यो घटना घटिहालोस्, फेरि राम्रो कुरो भइहालोस्। त्यस्तै भएको थियो। तर मैले त्यहाँ एउटा कुरो चाहिँ अनुभव गर्न सकेँ प्रियजन, कि मानिसले यो भन्ने गर्छ कि यो 2 दिनको जिन्दगी भन्छ, तर मलाई त्यो दिन याद लाग्यो कि प्रभुले हामीलाई धेरै लामो आयु दिनुभएको छ यो संसारमा, उहाँलाई चिन्नु मात्र होइन तर उहाँको कार्य गर्नलाई। धेरै मानिसले भन्छ हाम्रो यो छोटो जीवन छ, गीतहरू गाइन्छ, 2 दिनको जिन्दगी भनेर गीतहरू गाइन्छ, धेरै यसको विषयमा भनिन्छ के छ आज छ भोलि छैन। हो, मृत्यु त जतिखेर पनि आउन सक्छ, तर जबसम्म मृत्यु आउँदैन तबसम्म हाम्रो जीवन लामो रहेछ भनेर त्यो घटनाले मलाई बतायो। तर चुनौती यो छ कि यो लामो जीवनमा हामीले कति प्रभुलाई समय दिएको छौँ, कति प्रभुको राज्यलाई हामीले समय दिएको छौँ। त्यो चुनौती हाम्रो जीवनमा। जब एलिसाले दोभर आशिष पायो भने अब उसले दोभर कार्य पनि गर्नु पर्यो। जब येशू ख्रीष्टले भन्नुभयो कि तिमीले मभन्दा पनि ठुलो कार्य गर्नु सक्छौ भन्नुको अर्थ कि हामीले अब अझै ठुलो कार्यहरू हामीमा जिम्मेवारीहरू आयो जुन चाहिँ हामीले गर्नु परेको छ प्रियजन। हामीमा अझै जिम्मेवारी आउँदछ। र यसै कारणले गर्दाखेरि जसरी एलिजाले आफ्नो कार्य गरेर गए, येशू ख्रीष्टले पनि आफ्नो कार्य गरेर जानुभयो। तर हामी पाउँछौँ कि जसरी एलिजाले एलिसालाई बनाए त्यसरी नै येशू ख्रीष्टले आज हामीलाई बनाउनु भएको छ। जसरी एलिजाले चाहिँ एलिसालाई आफ्नो चेला बनाए त्यसरी नै प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि तिमीहरू मेरो चेलाहरू हो, चेलीहरू हो। र आज हामीमा ठुलो जिम्मेवार छ प्रियजन। आज हामीले जे कुरो गर्छौँ त्यो भोलिमा परिवर्तन हुँदछ। एलिजाले जुन चाहिँ कार्यहरू गरे त्यो एलिसामा प्रकट भयो प्रियजन। एलिसाले त्यो कुरोलाई अझै बोकेर गए। येशू ख्रीष्टले जे कार्यहरू गरे आज त्यो कार्यहरू आज हामीमा त्यो जिम्मेवार आएको छ, हामीले बोकिरहेको छौँ। आज हामीले त्यस कार्यलाई अगाडि बढाउनु परेको छ। र हाम्रो निम्ति एउटा ठुलो जिम्मेवार हो कि आज हामीले जे कुरो गर्छौँ त्यो भोलिको लागि हुँदछ। एलिजाले जे कार्य गर्यो त्यो एलिसाको लागि भयो। त्यसरी नै येशू ख्रीष्टले जे कार्य गर्यो आज त्यो हाम्रो लागि जसरी एलिजाले कार्यहरू गरे अनि एलिसा माथि अब त्यो जिम्मेवार आए, त्यसरी नै येशू ख्रीष्टले जे कार्यहरू गर्नुभयो अब त्यो जिम्मेवार हामीमा आएको छ। त एलिजाले येशू ख्रीष्टको प्रदर्शन गर्छ भने एलिसाले आज हामी विश्वासीको प्रदर्शन गर्दछ। अच्छा, विश्वासीले चाहिँ एलिसाको प्रदर्शन गर्नु परेछ। हालेलुया। त प्रियजन, हाम्रो बिचमा यो चुनौती छ कि आज हामीले के कार्य गरेको छौँ। किनकि अघि मैले भनेको छ आज हामीले जे कार्य गर्छौँ त्यो चाहिँ भोलिको लागि हुँदछ। प्रियजन, एउटा ठुलो कुरो, किनकि मैले मण्डलीमा यो कुरो भन्ने गर्छौँ कि अहिले हाम्रो मण्डलीमा 5 पुस्तौको मानिसहरू छ। बुढापाका जो 50 वर्षभन्दा माथि, त्यसपछि हामीहरू छौँ है, त्यसपछि हाम्रो युथहरू, त्यसपछि हाम्रो टिन एजर्सहरू छ, त्यसपछि हाम्रो नानी शिशुहरू छन्। 5 पुस्तौको पिँढीहरू हाम्रो मण्डलीमा आज छ प्रियजन। 5 पुस्तौको पिँढीहरू। र आज हामीले जे कुरो गर्छौँ प्रियजन, यो पुस्तौले त्यही कुरोलाई बोक्नेछ। तपाईँले जसरी मण्डलीमा गर्नुहुन्छ भोलि पर्सि त्यो छोराछोरीले पनि त्यही कुरो गर्नेछ। यदि आज तपाईँको मण्डलीमा ठिक समयमा सेवा सुरु गर्नु भएको छ भने भोलि पर्सि तपाईँको छोराछोरीले पनि तपाईँ नभए तापनि त्यही समयमा सुरु गर्नुहुनेछ। तर तपाईँले मण्डलीमा 11 बजे अथवा 10 बजेको सेवामा आधा घन्टा पछि सेवा सुरु गर्नुभयो भने ती छोराछोरीहरूले पनि आधा घन्टा भन्दा पनि अझै ढिलो सुरुवात गर्नेछ। यदि तपाईँले आज प्रभुको वरदानहरूलाई चलाउनु भएको छ भने ती नानी केटाकेटीहरूले पनि, आउने पुस्तौले पनि ती कार्यहरूलाई
चलाउनुहुनेछ, ती कार्यहरूलाई बढाउनुहुनेछ। त आज हामीले जे कुरो गरेको छौँ भने आउने पुस्ताले पनि त्यही कुरो गर्नेछ प्रियजन। अब यो कुरो मलाई भन्दाखेरि एउटा कुरो मलाई अझ एउटा कुरो भन्नु मन लाग्यो, त्यो चाहिँ यो कि मण्डली कुनै संस्था होइन प्रियजन, मण्डली कुनै संस्था होइन, मण्डली छुट्टै हो, संस्था छुट्टै हो। र हामीले यो थाहा गर्नु परेको छ कि मण्डली कस्तो हुनु परेको छ, मण्डलीलाई कसरी बढाउनु परेको छ, मण्डलीलाई कसरी हुर्काउनु परेको छ। आज हामी बाबा आमाले जे कुरो गर्छौँ भने भोलि पर्सि हाम्रो छोराछोरीले पनि त्यही कुरो गर्नेछ। त्यो घरमा पनि लागु हुँदछ भने त्यो मण्डलीमा पनि लागु हुँदछ। यसै कारणले हाम्रो निम्ति एउटा ठुलो जिम्मेवार छ प्रियजन कि हामी आज जे कार्य गर्छौँ त्यो भोलिको लागि हुँदछ, आज भोलिको निम्ति। त प्रियजन हामी अझै बढ्नु परेको छ। हामीले त्यो दोभर आशिषलाई प्रभुले दिएको दोभर आशिषलाई लिनु परेको छ र कार्य गर्नु परेको छ, ताकि त्यो आशिष भोलि पर्सि हाम्रो छोराछोरीले पनि त्यो अभिषेकमा कार्य गरोस् भनेर। एलिजाले ठुलो कार्यहरू गरे, आश्चर्य कार्यहरू उसको जीवनबाट भयो। एलिसाले त्यो देखिरहेको थिए, उसले उत्साह पाए, प्रेरणा पाए, उसको विश्वास आयो कि हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ भनेर। यसै कारण त उसले एलिजाको पछि लाग्नु कहिल्यै छोडेन, किनकि उसले बुझेको थियो कि म जसको पछि लागेको छु, किनकि उसले चाहिँ परमेश्वरको वचनमाथि हिँड्दछ भनेर। र उसले चाहिँ मानिसलाई खुसी तुल्याउने काम होइन, तर परमेश्वरले खुसी तुल्याउने काम गर्दो रहेछ भनेर। त्यही कारणले एलिसा चाहिँ एलिजाको पछि लागे। प्रियजन, आज यदि हामी प्रभु येशू ख्रीष्टको पछि लागेको छौँ भने हामी जान्नु परेको छ हामी प्रभु येशू ख्रीष्टलाई खुसी तुल्याउने कार्यहरू गर्नु परेछ। प्रियजन, म समाप्त गर्नुभन्दा अगाडि म तपाईँलाई उत्साह दिन्छु प्रियजन कि आओ हामी प्रभुले दिएको दान अनि वरदानलाई प्रयोग गरौँ, दिनहो प्रयोग गरौँ, बढाउँ। किनकि जब हामी दान अनि वरदानलाई प्रयोग गर्छौँ भने आउने पिँढीले पनि त्यही दान अनि वरदानलाई अगाडि लानेछ। कुनै मण्डलीमा जब म जाँदछु, कुनै मण्डलीमा मैले देख्छु कि त्यो मण्डलीमा जतिखेर पनि भविष्यवाणी गरेको देख्छु भने मैले त्यो मण्डलीमा नानी केटाकेटीहरूले पनि भविष्यवाणी गरेको देखेको छु। किनकि ती बुढापाका, ती बुद्धिजीवी, ती उनीहरूको अगाडि भएको सिनियर्सहरू जो छ, उनीहरूले ती दानिनी वरदानमा चलेको कारणले गर्दाखेरि ती नानीहरूले पनि त्यो कुरोलाई पक्रिरहेको हुन्छ। आज हाम्रो मण्डलीमा हामीले जे कुरो गर्छौँ भने भोलि पर्सि हाम्रो छोराछोरीहरूले पनि त्यही कुरो गर्नेछ। यसै कारण हाम्रो निम्ति यो ठुलो जिम्मेवार हो प्रियजन कि आज हामी जे कुरो गर्छौँ त्यो भोलिको निम्ति हुँदछ। हामीले पाउँछौँ कि एलिजा र एलिसाको सम्बन्ध कस्तो थियो, त्यसरी नै हाम्रो र येशू ख्रीष्टको सम्बन्ध पनि त्यस्तै हुनु परेको छ। प्रियजन, हामी प्रभु येशू ख्रीष्टको पछि लागिराख्नु परेको छ, उहाँको पछि लागिराख्नु परेको छ र बढिराख्नु परेको छ। तर एउटा कुरो याद गरौँ कि साथै साथमा एलिसाले ठुलो कार्य गरे, साँच्चै नै उनले डबल कार्यहरू गरे, तर उहाँको मृत्यु कस्तो भयो, कसरी ऊ मरे? हामी पढौँ त दोस्रो राजा 13:14। अब एलिसा एक बिमारद्वारा पीडित थिए, जुनबाट तिनी पछि मरे। इजरायलका राजा योआस तिनलाई भेट गर्न गए र तिनको सामने रोएर भने, हे मेरो पिता, इजरायलका रथहरू र घोडचढीहरू। हुन्छ, हेर्नुहोस्, यो अफसोस लाग्दो कुरो। अब यहाँ एलिसा मर्दैछ। म यो सबै डिटेलमा जाने छैन, तर एउटा कुरो म भन्नु लागि, एलिसा कसरी मर्दैछ, एलिसा कसरी मरिरहेको छ? बिमारले गर्दाखेरि। हेर्नुहोस्, बिमारले गर्दाखेरि। कतिपय विश्वासीहरू यस्तो पनि छन् कि जब कसै विश्वासीहरूलाई बिमार लाग्छ र मर्दछ भने शङ्का गर्दछ उसले के पाप गर्यो भनेर। पास्टर बिमारले मर्यो भने सोच्दछ कि पास्टरले काहीँ न काहीँ पाप गरेको थियो होला, यसै कारणले गर्दा यस्तो बिमार लागेर ऊ मरे। यो तपाईँको ठुलोभन्दा ठुलो भुल धारणा हो प्रियजन, यो तपाईँको ठुलोभन्दा ठुलो भुल धारणा हो। हामी एउटा कुरो जान्नु परेको छ कि हामी संसारमा छौँ, अनि संसारमा छौँ भने हामी यो संसारलाई छोडेर त जान्छौँ, अनि जाँदाखेरि हामी यत्तिकै लो है म गएँ भनेर चाहिँ हामी जाँदैनौँ।
कुनै न कुनै बहाना चाहियो जानको लागि प्रियजन। मेरो बुवा, मेरो बाबा डायबिटिसको बिमारले बित्नुभयो, तर यो होइन कि उसले पाप गरेको थियो भनेर। एउटा बहाना, एउटा कुनै न कुनै कारण हुनु परेको छ, अनि ऊ बिमार भएर गए। किन विश्वासीहरूलाई पनि बिमार लाग्दो रहेछ? अब यत्रो ठुलो कार्य गर्ने व्यक्ति, यत्रो आश्चर्य कार्य गर्ने, 2 बार प्रभुको आशिष पाएको, आत्मा पाएको व्यक्ति अब बिमारले मर्दछ। हेर्नुहोस्, हामी यसमा ध्यान दिएको छैनौँ होला, तर आजको दिनमा जुन चाहिँ तपाईँले यो सुन्नुभयो आजको दिनमा कि एलिसा चाहिँ बिमार भएर ऊ मर्यो भन्दाखेरि, अब यो कुरोले हामीलाई सिकाउँदछ प्रियजन, इतिहासमा घटना भएको ती अचानकै घटना भएको होइन, यो प्रभुले हामीलाई आउने पिँढीको लागि सिकाउनुको लागि कि हामी शरीरमा छौँ, यो शरीरलाई बिमार रोग लाग्छ, बिमार रोग लाग्छ। हाम्रो आत्मामा चाहिँ रोग लाग्दैन प्रियजन, तर हाम्रो शरीरलाई चाहिँ रोग लाग्छ। त यसै कारणले गर्दाखेरि यदि कोही व्यक्ति ठुलो कार्य गरे, राम्रो कार्य गरे, मण्डलीमा एकदमै राम्रो कार्य गरे, पछि बिमार भएर बित्यो भने चाहिँ प्रियजन हामीले शङ्का गर्नु चाहिँ ठिक होइन। हामीले जान्नु परेको छ यो एउटा बहाना हो प्रभुसँग भेटघाट गर्नुको लागि। मैले पहिला पनि भन्ने गर्थेँ कि विश्वासीहरूको लागि मृत्यु चाहिँ स्वर्गको ढोका हो। मृत्युद्वारा चाहिँ हामी स्वर्ग जान सक्छौँ। मृत्यु चाहिँ विश्वासीहरूको लागि चाहिँ येशू क्रिस्टलाई भेट्नुको लागि एउटा ढोका हो। त मृत्यु आउनुको लागि चाहिँ केही न केही त हुनै पर्यो, केही न केही त हुनै पर्यो। त यसै कारणले गर्दाखेरि हामी यो कुरो जानौँ कि तपाईँको कार्यहरूमा तपाईँले यत्रो कार्यहरू गर्नुभयो, हुनसक्यो तपाईँको पास्टर बुवा अथवा पास्टरनी आमा अथवा विश्वासी अथवा तपाईँको डिकन्सहरू अथवा तपाईँको एल्डर्सहरू, उनीहरूले धेरै कार्यहरू गरे होला, विश्वासीहरूले धेरै कार्यहरू गरे होला, अन्तमा उनीहरू कुनै बिमारले मर्यो होला। तपाईँले के सोच्नुहुन्छ? ओहो यस्तरी मर्यो। तर प्रियजन, मलाई लाग्छ कि यो गल्ती हो, हामी त्यो कहिले सोच्नु हुँदैन। अनि एलिसाको घटनाले बताउँछ कि हामी शरीरमा छौँ र हामीलाई मृत्यु आउँदछ, चाहे त्यो एक्सिडेन्टले होस्, चाहे त्यो बिमारीले होस्। तर आजको वचनले हामीलाई उत्साह दिन्छ प्रियजन कि जसरी एलिजाको पछि लागे, हामी पनि येशू क्रिस्टको पछि लागिराख्नु परेको छ। जसरी एलिसाले एलिजाको पछि लाग्नुको लागि सबै कुरो त्यागे, त्यसरी नै आज हामी येशू क्रिस्टको पछि लाग्नुको लागि हामी पनि सबै कुरो त्याग्नु परेको छ, जुन चाहिँ कुरोले प्रभु येशू क्रिस्टको पछि लाग्नुको लागि हामीलाई बाधा र रुकावट दिँदछ। जसरी एलिसाले ती कार्यहरू गरे एलिजा गइसकेपछि, त्यसरी नै आज प्रभुले हामीलाई यो संसारमा राख्नु भएको छ उहाँको कार्य गर्नुको लागि। त्यसरी नै जसरी एलिजाले ती कार्यहरू गरे ताकि भोलिका आउने पिँढी, किनकि उसको स्कुल पनि थियो, उसले प्रोफेट्सहरूको भविष्यवक्ताहरूको स्कुल थियो एलिजाले चलाइरहेको, आउने पिँढीको लागि उहाँले तयार गरेको थियो प्रियजन। त्यति डिटेल्समा हाम्रो यो वचनमा जानु सक्दैन, तर उसको आफ्नो स्कुल्सहरू थियो। हामी पाउँछौँ अर्को ठाउँबाट ऊ अर्को ठाउँमा जाँदथ्यो, सिकाउँदथ्यो, गन्त्रहरू लिएर उसले सिकाउँथ्यो, भविष्यवाणीको कुरोहरूलाई उसले आउने पिँढीलाई गर्थ्यो। अनि त्यो मध्येमा एउटा फल चाहिँ एलिसा हो प्रियजन। यसै कारणले हामी यो कुरो जान्नु परेको छ कि आजको कार्य हामी जे गर्छौँ त्यो भोलिको लागि हुँदछ। प्रभुले यस वचन सुनाएमा तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।